कोही राम्रो पायो भने त गरिहालौँ न भन्ने खालको सोच आइरहेको थियो त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई पहिला बिहाको जसरी कुरा आउँथ्यो बिहा लगतै चाहिँ सन्तानकै कुराहरू नै आइरह हुन्थ्यो अनि त्यही भएर पनि म घरै धेरै बस्छु धेरै बसेर झन् हुनुपर्ने छैन त्यही चिज त्यो त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या ज जसलाई के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्नु पाइन्छ नि त भन्दै नि त मेरो भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ त्यही पनि कसरी बच्चा जाने भन्ने कुरा सबै नभन्छ नि हजुर कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोच्ने बित्तिकै होइन भएको चिज त भन्नुपर्छ फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा हाम्रो फिल्म फ्यामिली फिल्म हो यो हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन क्वेशन यसमा एड गरेँ ल किनकि बिहेको फोन भयो नि त यो बिहेसँग सम्बन्धित छ अनि निश्चयले चाहिँ बिहेका लागि भनेर कतिजना केटी हेरेको थियो घरमा कति कुरो कुरो भएको थियो अनि कतिलाई बोलेरको पनि थियो होला अथवा भेट्ने बिहे गर्ने पनि कुरो थियो होला अथवा तयसम्म कति भएको थियो अलिकति सुनौ न थोरै हो छेउबाट आयो म रिसाउँदिनँ भनेर पहिले आइसक्यो भने चाहिँ आफै बुझ्नुहोस् के भन्न हुन्छ अब हुँदैन नि त अहिले त नजाले अब कुटा खोल्नु पर्ला जस्तो लागिरहेछ तपाईँहरू यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ है क्या जस्तो भइरहेछ त्यस्तो प्रेसर चाहिँ थियो दाइ मैले खास यो किनभने म यो कुरालाई लिएर चाहिँ एकदम त्यस्तो सिरियस पनि थिएन म फिल्म बनाउने कुरामा यति धेरै त्यो हुन्छ नि एकरो भएर लागिरहेको थिएँ अनि मलाई अरू केही चिजहरूमा पनि त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन अनि म आफूलाई त भन्छु नि लगभग फिल्म बनाउँदाखेरि 29-30 म पहिलो फिल्म बनाउँदाखेरि नै रुट बनाउँदाखेरि 29-30 जस्तो पुगिसकेको थिएँ होइन अनि जता गए पनि बिहाको कुरा गर्थेँ होइन अनि मैले चाहिँ म बिहा गर्ने उमेर भइसक्यो भनेर मैले फिल नै गरेको थिएन क्या म त काम गर्नुसँग चाहिँ यो गर्नु छ त्यो गर्नु छ भन्ने मात्रै दिमागमा थियो अनि सुटिङ कता जान पाए हुन्थ्यो फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरूले मात्रै मेरो दिमाग त्यसरी भइरहेको थियो होइन अनि मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे गएली भन्ने नै हुन्थ्यो होइन अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या अनि दिक्क पनि लाग्यो एक एउटा पोइन्टमा गएर तर अब घरमै पनि अब बिहा गर्नुपर्छ भनिसके पछाडि चाहिँ यो यति धेरै बिहा गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि दिमागमा कतै न कुनै बेला घुसिहाल्दो रहेछ अनि एक्लै बसिहाले सोचे साँच्चै त है अब 33-34 वर्ष पुग्न आँटे बिहा त गर्नुपर्छ होला पछि गरे पनि गर्ने हो अहिले गरे पनि गर्ने हो कोही राम्रो पायो भने त गरिहालौँ न भन्ने खालको सोच आइरहेको थियो त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई त्यसलाई बोलाएको थिएँ मैले हाम्रो माननीय सांसद बृन्द कठ्याल मेरो भदै हो अनि उसैले कुरा निकालेको थियो अब त्यही हो इन्टरप्रिटेसन त उसले पनि मैले यो यो गरेर अङ्कल यस्तो यस्तो गरिसकेको थिएँ भनेर भन्छ अब त उसले आफ्नो तर्फबाट आफ्नो स्टोरीमा आफू हिरोइन हुन्छ म आफ्नो स्टोरीमा आफू हिरो हुन्छु त्यही त्यो सो यस्तै थियो त होइन तर त्योभन्दा धेरै चाहिँ आँखाहरू डुलाइएन होला त्यति धेरै होइन अनि जतिखेर डुलाइयो त्यतिखेर के हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला सोच्यो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी त्यही भएर त्योभन्दा धेरै नपुराउँदै निश्चल मतिर हेरेर बोलिरहेको पनि राम्रो छ किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त यो अब मेरो आफ्नो एउटा जिज्ञासा मैले मेटा है तपाईँहरूको जिज्ञासा के छ अब यो जोडीलाई डिरेक्टर साहबहरूलाई सोधौँ जस्तो क्या कि सोच्ने मान्छेले भन्नुहुन्छ क्या मैले अगाडि स्टोरी पढेँ मलाई मन पर्यो मैले उहाँलाई भन्न बित्तिकै उहाँले भोलिपल्टै ल भनेर भेट्नु त्यसको लागि थ्याङ्क यू भेटेर ल भन्नुभयो भेटेर ल भन्नु त्यसको लागि थ्याङ्क यू भन्नुभयो होइन निश्चलजीले त्यति बेलै रोकेर भन्नुभएको थियो अरू अप्सन थियो र साँच्चै नै त्यो अप्सनै नभएर हो कि तपाईँले यो फिल्म गर्नुभएको तपाईँ आफैलाई पनि पर्सनली मन परेर हो कि त्यसलाई अझै विस्तृतमा जानौँ न होइन यो जिस्काउने कुराहरू बुढाबुढीमा हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू होइन अनि कुनै पनि स्क्रिप्ट मन नपरे त
म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै लेखेको नहोस् है, म सकिँदैन कि. किन भन्दाखेरि आफूलाई जे चिज मनपर्दैन या जुन चिजमा चाहिँ केही राम्रो चिज हुन्छ जस्तो लाग्दैन, त्यो फिल्म म आफै हेर्न सक्दिनँ भने मैले बनाएर तपाईँहरूलाई देखाएर के गर्नु बेकार. सो त्यो भावनाले पनि उनीहरूसँग बसिसके पछाडि चाहिँ उनीहरूले मलाई त्यो स्क्रिप्टै न्यारेट गर्यो होइन, त्यस पछाडि अलिक पढेँ पनि अनि ए यसलाई त यसरी गऱ्यो भने झन् राम्रो हुन्छ भनेर केही सजेसन्सहरू पनि उनीहरूलाई दिएँ. उनीहरूले त्यसमा काम गर्दै गयो, ल यसलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढायो त्यस पछाडि. तर एक्सक्युज मी, त्यो कुरो साँझ हो कि स्वस्तिमाले ल यो गर्ने भनेर भन्यो, अप्सन चाहिँ दिएको थिएन कि खास मलाई भन्दाखेरि नि. अर्को पनि केही अप्सन थियो भने म सोच्न सक्थेँ नि त, मलाई अप्सन चाहिँ दिएको थिएन. यो फिल्म गरौँ है भनेर भनेको थियो, त्यो सँगसँगै अरू अप्सन थिएन भनेको. एकदम डार्क ह्युमर हो मलाई जस्तै. त्यो कुरा चाहिँ मेरो ड्याडीले मम्मीले गर्नुभयो भने कतै मिलाउनु भयो भने केही मिल्यो भने होला, तर म चाहिँ त्यतातिर जाँदा पनि जाँदिनँ. मलाई त्यो कुरा लिएर हामी मिलाए खै. ए अँ ज्योतिषै आउनुभएछ त ए ल. अनि त्यस्तो त्यस्तो त मलाई याद भएअनुसार चाहिँ त्यस्तो भएन होइन, सायद चिनाहरू चाहिँ खोज्नु चाहिँ भएको थियो. अब उहाँहरूले किनभने बुवा आमाहरूले जे जे जुन जुन चिजमा विश्वास गर्नुहुन्छ, जे आस्थामाथि विश्वास गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ मैले यो नगर्नु त्यो नगर्नु भन्दिनँ. म आफ्नो तर्फबाट चाहिँ मलाई के चिजमा कम्फर्टेबल लाग्छ त्यो चिजहरू चाहिँ गर्ने गराएको छु, तर त्यसरी मैले उयो चाहिँ देखाएन. तिमीले जस हामीले दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनु पर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो. फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो. पछि आउनु दुईजनाले दुइटा फ्यामिलीबाट देखाएको भए थाहा भएन, नभए त्यसै हामीले चिना देखाउनु पर्छ भनेको चाहिँ मलाई याद छैन. र सँगसँगै यो फिल्मको इन्भेस्टमेन्ट र नेपालमा चाहिँ कतिसम्म चाहिँ बिजनेस गर्ला एउटा प्रडिक्सन टिमले पनि गरिरहेको होला नि त, यो विषयमा पनि चर्चा गरौँ न. गरौँ अवश्य गरौँ. भइरहेको त फिल्म हामीलाई चाहिँ फिल्म राम्रोसँग बनोस् र चलोस् भन्ने किसिमले नै फिल्म बनाइरहेको छ. अहिले फिल्मको जे जति कन्टेन्ट पनि आइरहेको छ सबैले एटलिस्ट राम्रै रूपमा लिइदिरहनु भएको छ. अनि यो अहिले फिल्मको चाहिँ लगभग बाहिरको चाहिँ जापान अनि अस्ट्रेलिया अमेरिका अर्को कहाँ थियो तिनवटा चारवटा क्यानाडा त्यो देशहरूमा चाहिँ लगभग कुराकानी भइसकेर अब फाइनल स्टेजेसहरूमा छ होइन त्यो कन्ट्राक्ट यहाँ गर्ने. अनि अब अरूतिरको चाहिँ आउँदै गयो भने कुरा हुँदै जाला, तर अहिलेसम्म फिक्स भएको देशहरू चाहिँ यिनीहरू हो होइन, जहाँ चाहिँ अब हामीले फर्दर प्रोसेसिङ अब उहाँहरूको तर्फबाट के हुन्छ त्यो अनुसार फिल्म लाग्दै जान्छ. अनि मेन हामी फोकस चाहिँ धेरै नेपालभित्र गरिरहेको छौँ, किन भन्दाखेरि यो फिल्म हामीले जसरी बनाएको छौँ इट्स यो एकदमै बिग बजेट प्रडक्सनको उयो पनि होइन, हाम्रो लगभग बिग बजेट भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाऊ भन्दा भन्दै पनि 2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा. अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नु पर्छ. मिल्ने 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला. होइन भएको चिज त भन्नुपर्छ. अरू के थियो अब यहाँ कस्तो गर्ला भन्ने कुरा छ, त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि हामीहरूले त मैले जहिले पनि फिल्म बनाउँदाखेरि हुन्छ नि फिल्म बनाएर रिलिज गरिसकिन्छ मेरो आशा यति मात्र हो कि जति लगानी गरेछ त्यति रिकभरी होस् भन्ने टार्गेट मात्रै हुन्छ. जहिले पनि मेरो सोच राख्दाखेरि चाहिँ रिकभरी मात्रै भयो भने चाहिँ म एकदमै खुसी हुन्छु क्या. त्यस पछाडि जति पनि प्रफिट हुन्छ त्यो भनेको चाहिँ खुसीको अर्को त्यो खुसीको हुँदाहुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या.
खुसी लाग्छ नि, चार बोलेर चार लाउनु भन्दा चार पोइन्ट एक आयो भने खुसी लाग्छ, त्यस्तै खुसी हो क्या त्यो. बिहाको बारेमा अनम्यारिड बाबे म भेटेर हो के, कस्तो नबुझेको, म भेटेको भएर बिहा गरेको हो, अब म भेटेन भने त बिहे गर्दैन नि स्योर होइन म चाहिँ अब न हाइपोथेटिकल भयो क्वेसन, मलाई अब बिहाकै बारेमा चाहिँ ठ्याक्क के भन्थ्यो होला थाहा भएन, तर अब एज पर माई एक्सपिरियन्स म म्यारिड भएको भएर 29 इयर्स एन्ड 9 इयर्स अफ म्यारेज भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु. अब अनम्यारेज फर्स्टमा भए त के भन्थ्यो होला, अब के नै खोजिरहेको हुन्थ्यो होला है हो भनेर, त्यस्तो थाहा भयो. तर म म्यारिड भएको भएर तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टोरीमा चाहिँ म बिहा गरै भन्थ्यो होला. फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा. अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएका थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार. हजुर हजुर होइन सानो छ स्वर तर मैले सुनिसकेँ. होइन मलाई त आइरहन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि, पहिला बिहाको जसरी कुरा आउँथ्यो बिहा लगतै चाहिँ सन्तानकै कुराहरू नै आइरहन्थ्यो. अनि त्यही भएर पनि म घरै धेरै बस्छु. धेरै बसेर झन् हुनुपर्ने छैन भन्दै त मेरो भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ त्यही पनि कसरी बस्छ भन्ने कति बज्यो हाम्रो फिल्म फ्यामिली फिल्म हो यो, हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति.